हमी कहाँ प्राप्त जुनो सुनवाई समिति में प्रमुख निर्वाचन आयोग को सिफारिश जिनकी संवैधानिक परिषद द्वारा भएको छ र समावेशी आयोग का एकजना महिला सदस्य को सिफारिश भएर आएको छ। यसको लागि हामीले उजुरी आह्वान गरेका थियौँ। 28 गते सम्म म्याद थियो, 10 दिने म्याद, त्यो म्याद सिद्धिसकेका रहेछ र त्यसपछि 5 जना सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति भएकोमा पनि हामीले उजुरी आह्वान गर्यौँ र उजुरीहरू प्राप्त भएको रहेछ, जुन कि हिजो 2 गते समाप्त भयो 10 दिनको म्याद। आज हामीले समग्र उजुरीलाई हामीले खोलेर वितरण गर्यौँ। उजुरीलाई हेर्दाखेरि निर्वाचन आयुक्तजीको 7 वटा जति छ, त्यसमा केही बेनामी पनि छन्। हेर्दाखेरि मोस्ट अफ द उजुरी कर्मचारीहरूबाट आइराखेका रहेछ र त्यो हेर्ने हो भने एउटा उजुरी बाहेक समग्र उजुरीमा हामीलाई जुन समायोजन गरे यो समायोजन कानुन बमोजिम गरेन, समायोजन दूषित नियतबाट गरे, पार्टीको प्रभावमा गरे लगायतका अधिकतर उजुरीहरू त्यसैमा समावेश छ र एउटा उजुरीमा आर्थिक अनियमितता उहाँले सचिव रहताको अवस्थामा गर्नुभएको हो भन्ने, आर्थिक अनियमितता सम्बन्धमा उहाँले एउटा उजुरी प्राप्त भएको छ। यस किसिमबाट 7 वटा उजुरी प्रमुख निर्वाचन आयुक्तजीको सम्बन्धमा छ भने समावेशी आयोगको सदस्यमा सिफारिस भएका महिला सदस्य उपर कुनै किसिमको उजुरी प्राप्त भएको छैन। त्यसै किसिमबाट सर्वोच्च अदालतको 5 जना न्यायाधीशको नियुक्तिको सम्बन्धमा आइराख्या रहेछ भने कानुन व्यवसायीको हकमा कसैलाई यिनले मेरो विरुद्धमा मुद्दा गरे, गलत प्रमाण बनाइदिए, गलत प्रमाण गरिकन मुद्दा दायर गरे, मलाई दुःख दिए भन्ने किसिमका उजुरी छन् भने केही उजुरी जुन रहेछ त्यो वरिष्ठ अधिवक्ता मार्फत नै सिफारिसको प्रक्रिया नै त्रुटिपूर्ण छ भने एउटा लामो उजुरी आइराखेछ। यो समग्र उजुरीलाई हाम्रो कार्यविधि अनुसार उजुरीकर्तालाई हामीले बुझ्ने व्यवस्था गरेका छौँ र त्यो कारणले आज उजुरी हामी सबैलाई वितरण गर्यौँ अध्ययनको लागि र भोलि हामीले दुईटै पार्टका प्रमुख निर्वाचन आयुक्तजीका उजुरीकर्ताहरूलाई र सर्वोच्च अदालतका न्यायाधीश माथि परेको उजुरीकर्ताहरूलाई भोलि नै हामी 11 बजे बोलाइराखेका छौँ र यो उजुरी सुनिसकेपछि 2 बजे हामीले प्रमुख निर्वाचन आयुक्तजीकोलाई र समावेशी आयोगको महिला सदस्यलाई हामीले बोलाउने र उहाँहरूको सुनवाई गर्ने भन्ने कुराको आज निर्णय गर्यौँ र त्यसपछि पर्सि हामी 5 जना न्यायाधीशहरूलाई बोलाइकन 11 बजेदेखि हामी सुनवाई गर्छौँ। समय भ्याउँछ भने हामी निर्णय प्रक्रियामा पनि पुग्छौँ। आजको निर्णय यही नै हो। व्यक्तिगत पनि हो, उजुरी त व्यक्तिगत नै हो, वकिलमाथि दिए न्यायाधीशहरूको फैसलामाथि च्यालेन्ज गरिराखेको छ किनभने यो 5 जनाको नियुक्तिमा 2 प्रकारका नियुक्ति छ। एउटा त न्यायाधीशबाट आइराखेका रहेछ, पुनरावेदन अदालतका केही मुख्य न्यायाधीशहरू सिफारिस भएर आउनुभएको छ, केही वकिलबाट सिफारिस भएर आउनुभएको छ। वकिललाई मेरो माथि अनावश्यक मुद्दा गरिदिए, दुःख दिए भन्ने छ भने न्यायाधीशहरूको फैसलाको सम्बन्धमा पनि छ। यस किसिमका उजुरीहरू प्राप्त भएको छ र यो उजुरीकर्तालाई भोलि हामी सुन्छौँ, बोलाउँछौँ। यो समितिमा उजुरीहरू किन थोरै आउँछ, किन धेरै उजुरी पर्दैन? मलाई पनि एउटा बडा
पटक पटक मैले भन्या गरेका छु तपाईहरु मार्फत पनि यो सार्वजनिक सुनवाई संसदीय सुनवाई को हामीले समय पनि बढायौं पहिले 7 दिनको समय हामी दिन्थ्यौं भने अहिलेको कार्यविधिमा त्यो व्यक्तिको सम्बन्धमा उजुरीहरू आवश प्रशस्त मान्छेहरूले त्यसको लेखाजोखा गरोस् त्यो व्यक्तिको अडिट गरोस् भनिकन हामीले 10 दिनको समय अहिले राख्यौँ तर जनरल उजुर हेर्नुहुन्छ भने सम्बन्धित व्यक्तिहरूबाट आइराखेको हुन्छ जनरल पब्लिकको इन्ट्रेस्ट देखिया छैन जनरल पब्लिकले त्यो सम्बन्धमा त्यो ठाउँका सम्बन्धमा यो उजुरीहरू कमै प्राप्त भएको छ अहिलेसम्मको अनुभव मैले हेर्दाखेरि त्यस कारण तपाईँहरू मार्फत पनि एउटा सार्वजनिक पदमा बस्न जाने व्यक्तिहरूको जनताले पूर्ण रूपबाट अडिट गर्नुपर्छ उसको नैतिकता उसको चरित्र उसको विगतको काम कारवाही सम्बन्धमा अडिट गर्ने जुन यो कानुनी व्यवस्था रहेछ यसलाई सबल रूपबाट सबैले हेरिदिनु पर्छ भन्ने मेरो सुझाव पनि हो सधैँ चाहिँ यो सुनवाई समितिले सबैको नाम खारेज गर्दै गयो भने एक्टिभ जस्तो देखिन सक्छ किन सर चाहिँ संवैधानिक परिषदले नियुक्ति गर्ने सुनवाई समितिले खारेज गर्यो भने यो चाहिँ कति सक्रिय भन्ने लाग्न सक्छ तर त्यस्तो हुँदैन सबै बेलामा गऱ्यो भने सुनवाई समितिको औचित्य र संवैधानिक परिषदको औचित्यमाथि नै प्रश्न खडा हुन थाल्छ भोलि त्यसभाले त्यस्तो चाहिँ सुनवाईमा ध्यान दिनु पऱ्यो जो अनुपयुक्त रूपले कुनै कारणले संवैधानिक परिषदले नियुक्ति गरेको व्यक्ति अनुपयुक्त देखियो भने सूचना र उजुरीको आधारमा त्यस्तो खराब देखियो भने सुनवाई समितिले उनीहरूमाथि गम्भीरतापूर्वक शोधनी गर्ने तथ्य सङ्कलन गर्ने र आवश्यकता पर्यो भने चाहिँ अस्वीकार गर्ने सम्बन्धको काम गर्छ यसभन्दा अगाडि एउटा भएको छ तपाईँहरूले थाहा पाइसक्नु भएको फाइनलाइज गरिएन भन्ने छ उठाएको कुरा होइन उठाएको कुराको यस्तो हो हामीले सोधेर पठाउने हो यो आफै चाहिँ के भने जाँचबुझ अड्डा होइन जाँचबुझ अड्डा जस्तो चाहिँ के भने मुद्दाको किनारा लगाउने निकाय होइन यो त्यस हुनाले यो कतिपय मान्छेले त्यो नबुझेर पनि त्यसले किनारा लगाएन कि भन्ने परेको छ त्यस बारेमा त हामीले सरकारलाई नै निर्देशन गर्छौँ नि हामीले देखेका कुराहरूको बारेमा आवश्यक छानबिन गर त्यो छानबिन गरेको कुरा हामीलाई जानकारी भयो भने हामीलाई भोलिको चाहिँ सुनवाईमा चाहिँ यसले चाहिँ फिडब्याक गर्छ अहिले पनि कतिपय कुरामा जस्तो यसभन्दा अगाडि पनि हामीले सरकारका विभिन्न निकायलाई निर्देशन गरेका छौँ जस्तो मुस्लिम आयोगको अध्यक्षको बारेमा प्रश्न उठ्यो हामीले सिडिओलाई लेखेर पठायौँ उहाँको नागरिकताको कुरा के हो उहाँको जन्म मितिको कुरा के हो उहाँको शैक्षिक प्रमाणपत्रको कुरा के हो भन्दा हामीले त यो आफै खोज्न जाने होइन नि यो सुनवाई समितिले त्यसतर्फ लाग्यो भने सुनवाईको कामबाट यो बाहिरिन्छ त्यसो भएले यसलाई हामीले सरकारलाई सम्बन्धित निकायलाई नै हामीले त्यसमा परिचालित गर्ने हो र त्यो सुनवाई आइसकेपछि त्यसले के आधार दिन्छ भन्दा स्वाभाविक रूपमा भोलि यो विषयमा कहीँ कोर्टमा जाला कहीँ कहीँ जाला त्यसले चाहिँ एउटा यो थप छानबिन थप अनुसन्धानको आधार दिन्छ त्यस भएर यो हामीले जो गरेका छौँ आफ्नो सीमाभित्र बसेर संवैधानिक स्वयं हाम्रो संसदको नियमावली या हाम्रो यही समितिले पारित गरेको कार्यविधिको दायराभित्र बसेर हामी यो काम गरिरहेका छौँ र आवश्यकता देख्यो भने हामीले एउटा त बनिसकेका छ नजिरकै रिजेक्सन पनि गर्छ है यो समितिले र त्यहाँबाट पास भएर मात्रै हुँदो रहेछ भन्ने चिजलाई चाहिँ के भने यसले स्थापित गरिसकेको हुँदा भविष्यका दिनमा पनि सुनवाईलाई अरू प्रभावकारी बनाउनको लागि यसका अनुभवहरूलाई यसको दक्षतालाई अगाडि बढाउने काममा हामी लाग्छौँ।